नेपालमा थप 10 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बिरगन्जमा 1 र नेपालगन्जमा 9 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले पर्साको छपकैयाका 36 वर्षीय पुरुष र नेपालगन्जका 9 जनामा संक्रमण देखिएको हो। डाक्टर देवकोटाका अनुसार नेपालगन्जमा 5 जना पुरुष र 4 जना महिलामा कोरोना संक्रमण देखिएको हो। उनीहरूको उमेर 7 देखि 58 वर्ष रहेको प्रवक्ता देवकोटाले जानकारी दिएका छन्। नेपालमा कोरोना भाइरसको संक्रमण देखिनेको संख्या 69 पुगेको छ, जसमध्ये 16 जना निको भइसकेका छन्। पछिल्लो 24 घण्टामा 1479 जनाको नमुना परीक्षण भएको छ। नेपालमा हालसम्म 63,102 जनाको नमुना परीक्षण भएको प्रवक्ता देवकोटाले बताएका छन्। 13,414 जनाको पीसीआर र 49,688 जनाको आरडी बाट परीक्षण भएको प्रवक्ता देवकोटाले जानकारी दिएका छन्। जिल्लाका 36 वर्षीय पुरुषको स्वाब नमुना परीक्षण एनपिएचएलमा गर्दा पोजिटिभ देखिएको छ। त्यसै गरी नेपालगञ्जको प्रयोगशालामा परीक्षण गर्दा 9 जना थप पोजिटिभ देखिएको छ, जसमा 5 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। उहाँहरू 7 देखि 58 वर्ष उमेरका रहनुभएको हामीलाई जानकारी प्राप्त भएको छ। यसरी आज थप 10 जना पोजिटिभ देखिएसँगै कुल संक्रमित हुनेको संख्या 69 पुगेको छ। हाल रूपन्देहीमा 1 जना, नेपालगञ्जमा अहिलेसम्म 1 जना, बाँकी 9 जनालाई नेपालगञ्जको अस्पतालमा कोरोना हस्पिटलमा ल्याइदै गरेको खबर हामीलाई प्राप्त भएको छ। धनगढीमा 1 जना, भरतपुरमा 1 जना, वीरगञ्जमा 9 जना र विराटनगरमा 31 जना गरी कुल 44 जनाको उपचार भइरहेको छ। बाँकी 9 जना चाहिँ अस्पताल ल्याउँदै गरेको अवस्था छ र सबै संक्रमितहरूको स्थिति हामीलाई प्राप्त जानकारी अनुसार सामान्य रहेको छ। कोरोनाको आशंकामा काठमाडौँ उपत्यकामा 4 र बाहिर 73 गरी कुल 77 जना अस्पतालको आइसोलेसनमा छन्। 21,951 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ।